हेलो गाइज, नमस्कार सम्पूर्णमा। आज चाहिँ हामी चाबुलदेखि सुन्दरी जलको यात्रामा छौँ। सबैजनाले हेरेर इन्जोय गर्नुहोला। हामी चाहिँ गोकर्णको बाटो हुँदै गोकर्णतिरबाट हुँदै हुँदै सुन्दरी जल जाने निर्णय गऱ्यौँ र अहिले हामी ट्याक्कै गोकर्णको गेट पुग्न लागेछौँ। हामी चाहिँ अब यहाँबाट चट्ट लाएर चाहिँ यहाँबाट हामी राइट लाग्छौँ। यहाँबाट हामी राइट लागे पछाडि चाहिँ हामी अब दायाँ बायाँको मौसम हेर्दै हेर्दै दृश्यहरू हेर्दै हेर्दै हामी चाहिँ सानोतिनो भ्लग बनाउँदै गइरहेको छौँ। अहिले चाहिँ हामी ट्याक्कै यो मन्दिरको नाम त के भन्छ त्यो त मलाई थाहा भएन, तर मन्दिरमा पुगेको छौँ हामी। अब यो मन्दिरबाट टक्क यो पुल क्रस गरेर चाहिँ हामी अगाडि बढ्छौँ। चट्ट लगाएर अब पुल क्रस गऱ्यौँ, हामी सट्ट अगाडि बढियो। चट्ट पुगिसके पछाडि ठ्याक्कै यो उकालोबाट अलिकति माथि पुग्ने बित्तिकै सट्ट यहाँनिर दुईवटा बुनुले हामीलाई हेरेर करायो किन भिडियो गर्नुभएको भनेर। त्यस पछाडि हामी सुई लाग्यौँ। त्यस पछाडि चाहिँ हामी सुई गयौँ सर। तेर्सो बाटो सुन्दरी जलको बाटो अहिले बिच भएर दामी बाटो भएर पछाडि सरर गइयो। हामी गफ हान्दै गइयो साथीहरूसँग चट्ट लगाएर। अब मजासँगले गफ हान्दै जाँदै गर्दा बिच बाटोमा रमाइलो भयो। त्यस पछाडि रमाइलो गर्दा चट्ट अनि त्यहाँबाट हामी जाँदा चट्ट लगाएर अब थोरै टाइममा चाहिँ हामी सुन्दरी जल पुग्न लाग्यौँ। त्यस पछाडि हामी चट्ट सुन्दरी जल पुग्यौँ अनि खाजासाजा खाएर चाहिँ हामी यो ओह्रालो लाग्यौँ। ओह्रालो त लाग्यौँ, यहाँबाट चट्ट लगाएर ओह्रालो लाग्यौँ। साथीले यहाँनिर बाइक घुमाउन नसकेर आपत पर्यो। त्यस पछाडि म यहाँबाट बाइकबाट ओर्लिएँ। बाइक जसो तसो त्यहाँबाट फर्काएर हामी सुन्दरी जलको खोलातर्फ लागियो। चट्ट लगाएर बाटो चाहिँ सानो छ, होस् पुर्याएर जानु होला, सानो छ बाटो। अनि चट्ट यो सानो बाटो कटिसके पछाडि चाहिँ हामी चट्ट लगाएर बाइक पार्किङ गर्ने ठाउँमा पुग्यो। हाम्रो अर्को साथी चाहिँ अगाडि गयो अरे बाइक पार्किङ गर्दैछ। अनि हामीले बाइक पार्किङ गऱ्यौँ। बाइक पार्किङ गरिसकेपछि यताउति यसो हेरेको, यति राम्रो भ्यू त मैले नखिचिकन हुँदैन भनेर मैले चट्ट लगाएर यताउतिको भ्यूजहरू खिच्न थालेँ। र यहाँनिर एउटा झोलुङ्गे पुल पनि रहेछ। झोलुङ्गे पुल त नभनौँ, एउटा पुल पनि रहेछ। चट्ट लगाएर यो पुलमा ध्वजा हालेको देखेर रमाइलो लाग्यो। अनि तल खोलामा साथीहरू नुहाउँदै पौडी खेल्दै रमाइलो गर्दै गरिरहेको दृश्य पनि मैले देखेँ। अनि यो दृश्य देखिसके पछाडि मैले यो दृश्य कैद नगरिकन बस्नै सकिनँ। र यो ध्वजाहरूले गर्दाखेरि त अझ सुन्दरी जलको यो खोला अझ आकर्षण देखिरहेको थियो। अनि त्यस पछाडि अलिकति मासतिर गए पछाडि यो दृश्यहरू पनि मैले देखिसकेपछि यहाँनिर मैले यो चट्ट लागेको यो झन् माथिको टप भ्यूबाट त यो दृश्य मैले नखिचिकन सकिनँ। अनि चट्ट लगाएर एकछिन खोला नाला वन जङ्गलसँग म एकछिन रमाउँदै भिडियो गर्दै म अलिकति तलतिर आइपुगेँ। त मेरो साथीहरू त लाटोले जस्तो दुईजना कोरिएर टोलेर बसिरहेछन्। के रे त मराहरू भनेको केटाहरू त हेर्न मुला बालापनमा हाम्रो पनि यस्तै रमाइलो हुन्थ्यो, यसरी नै रमाइलो गर्थ्यौँ भनेर कहानी पो सुनाउन थाल्यो। त्यस पछाडि हामी चट्ट लगाएर सुन्दरी जलदेखि अलिकति मासतिर रहेको डाँडामा जाने निर्णय गऱ्यौँ र त्यहाँबाट सुन्दरी जलको भ्यूज मस्त
मस्त देखिँदो रहेछ, भ्यू मस्त देखिँदो रहेछ र सुन्दरी जलको यो भ्यू हेर्दै एकछिन गफ गर्दै साथीभाइसँग रमाइलो गर्दै त्यहीँ बस्यो। अनि त्यही पछाडि अब हामी त्यहाँनिर आधी घन्टा 1 घन्टाको बसाइ पछाडि फर्किने निर्णय गऱ्यौँ र हामी झट्ट लाएर फर्क्यौँ। अनि यो बाटो चाहिँ यस्तो रहेछ, हेर्नु कस्तो राम्रो बाटो छ, हेर्नु है, धवान बाटो झट्ट लाएर टर्निङ। मलाई त यो बाटो त सिन्धुलीको याद आयो। त्यो पछाडि हामी बिस्तारै ओह्रालो लाग्यौँ। यहाँबाट केही तिता मिठा गफ गर्दै साथीसँग ओह्रालो झऱ्यौँ र त्यहाँनिर चाहिँ कन्स्ट्रक्सनको काम पनि भइरहेको रहेछ। त्यहाँनिर रोडहरू बनाउने काम भइरहेको रहेछ। त्यो हेर्दै त्यहाँबाट हामी चाहिँ चट्ट तल हाइवे निस्केर त्यस पछाडि चाबेलतर्फ लाग्यो। अनि लास्टमा चाहिँ मैले यसो विचार गरेँ, हामी माथि डाँडामा त गएको थियौँ, अब त्यहाँको पनि एउटा सानो क्लिप हालिदिनु जस्तो लाग्यो। अनि लास्टमा चाहिँ मैले यो क्लिप हालेँ। हस् त, थ्याङ्क यू सो मच सबैजनाले हेरेर इन्जोय गर्नुहोस्।